हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो रहर लाग्दो रहेछ कसरी भाइरल भइन्छ भन्दाखेरि अब कुनै टिपिकल हाम्रा वर्डहरू युज गरेर हुन्छ कि कुनै नेताले गरेका कर्तृत्वहरूको बारेमा बोलेर हुन्छ कि जे सन्देश दिने नै बोले कुनै कुनै बेला बोल्ने बेलामा एकतिरको भाषा अर्कोतिर मिल्दैन अब हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बस्ने थुप्रै छौँ जात जाति भाषाभाषीले भरिपूर्ण हाम्रो देश भाषाहरूमा अलिकति कमी कमजोरी भयो सुधार गर्नु भन्नुहुन्छ सबै आम जनताको चाहिँ दर्शकको मायालाई सम्मान गर्दै सुधार्ने भनेर एकदमै लागि परेर अहिलेसम्म यहाँसम्म पुगेको छ गरिब फ्यामिलीबाट आएको मान्छेले दुःख नगरेको कोही पनि हुँदैन म मात्रै होइन सबैको हुन्छ अब म पनि त्यस्तै हो सर अब 8 वर्ष भयो दुबई बसेको अहिलेसम्म केही जुडिया छैन अब यस्तै छ घर परिवार हेर्ने दुबईमा काम गर्ने अब सानोमा त्यस्तो दुःख भनेर खानै नपाउने लाउनै नपाउने चाहिँ भएन हाम्रो बाबाले म जान्दाखेरि नै इन्डिया हुनुहुन्थ्यो अब कति कहीँ अहिलेसम्म इन्डिया भर्खर आउनु भएको जब गर्दै हुनुहुन्छ आमाले अझै घरमा भैँसी पाल्दै हुनुहुन्छ अब दुःख बा आमाले त गरिरहनु भएको भने हामीले नगर्ने कुरो भएन पानी ल्याउनु जान्दा पनि गिदाउँदै जाने पानी घट्टामा पेन्सिङ पट्टामा भन्ने आमा पनि गाउनुहुन्छ गाउन्न मैले त अब गाउँदै हिँड्ने अब कति गीत गाउँछ से गनगनाएको गनगनाई भन्ने भित्र खाने बेलामा नि गनगनाउने के त्यसो गर्थ्यो अब हेराउँदाखेरि नि यसले राजा सिन्दुर पहिरिन्छ भन्थे अब एकदम राम्रो स्वभावको थियो सानैदेखिबाट चाहिँ नि स्कुलमा पढाइ पनि एक नम्बर अघि थियो एकदम चलचले एकदम राम्रो थियो त्यसपछि चाहिँ नि अब इन्डिया पनि गयो मसित बस इन्डिया पनि गएर हजुर त्यसपछि फेरि आयो आएदेखि फेरि अब विदेशतिर गयो हजुर अहिलेसम्म राम्रै छ हे डराउँदैन भट्टराईको छोरो तिमलाई देखे मन भाषाएको रो सल्ला दुबैले हे फुलको गुच्छा मन थियो दिनलाई आउन भएन एयरपोर्टमा लिनलाई सल्ला दुबैले हे मान्छे राम्री गीत गाउने काम यति किले हुन्छ त ए आमा सल्ला दुबैले हे हल्ला गर्दै गर्छु म गाउँतिर आमा फकिन जाम बाउतिर सल्ला दुबैले रम्बल गाडीका राता गाडी घोडा छोडेर आएका कुराउने नि चान्ने चुन्ने कुरा छैनन् एक महिनामा बिहा गरेर जान्छु भनेर म आएको म यहाँ चान्ने चुन्ने कुरो छैन यहाँनिर यसरी चाहिँ नपरो कुरा बुझौँ ए एउटा कुरा म तिमीलाई भन्छु एक वर्षमै नानीको बाउ भन्छु हे रहर गर्यो सम्बन्ध जोड्न पाउने छैन पहिले झैँ मुख छोड्न मलाई यो भौरा हालेर तोची थारीले यस्तै कुरा बोल्न सिकाएर अहिले कहाँ छ के छ अत्तो पत्तो पनि छैन नानी हेर म त एकदम सभ्यवासी हरि ओम मङ्गलम भरुण ध्वज मङ्गलम पुण्डरी काक्ष मङ्गल आय तरु हरि भजन कीर्तन गर्ने मान्छे हो म त्यस्तो बोल्ने मान्छे होइन ए खासै मुख छोड्थिन मैले चिथार निकै सङ्गतले हो अहिले हाम्रो
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोकदोहोरी सारा नेपालीको खोजी घर यो हो ई नेपाल दोहोरी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरको प्रस्तुति नेपाल दोहोरी घरको आजको यो अर्को विशेष बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सबै सबैमा फेरि पनि एकमुष्ट रूपमा हार्दिक न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै आज पनि बसाइलाई अगाडि बढाउने अनुमति चाहन्छु। वाद्य वादनमा रहने वाद्य वादक कलाकारहरूको स्वागतसँगै अक्टोप्याडमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोरमादलमा हुनुहुन्छ मदन रेग्मी र दीपक माझी, ढोलकमा हुनुहुन्छ कुमार लामिछाने, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व र बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा। वाद्य वादनमा रहनु सम्पूर्ण वाद्य वादक कलाकारहरूको स्वागत गरिसकेको छु मैले। अब भने नेपाल दोहोरी घरमा यहाँहरूलाई एक किसिमको खुसी पनि लागिरहेको होला, यहाँहरूलाई जति खुसी लागेको छ हामीलाई त्योभन्दा दोब्बर खुसी लागिरहेको छ, यसर्थमा कि हामीले लामो समयदेखि प्रतीक्षा गरिरहेको सामाजिक सञ्जाल टिकटकमा यहाँहरूले असाध्यै रुचाउनु भएको कहिले सन्देशका कुरा, कहिले गीत सङ्गीतका कुरा, कहिले सामाजिक राजनीतिक देशका राष्ट्रियताका विषयमा हरेक मुद्दामा आफ्ना टिकटक मार्फत आफ्ना बुलन्द आवाजहरू व्यक्त गर्दै आउनुभएका र पछिल्लो समय नेपाली कलाकारिता जगतमा पनि आफ्नो पाइलो अगाडि सार्दै गरेको र खुसीको कुरा भन्नुपर्छ पहिलो सहकार्य नै हाम्रै नेपाल दोहोरी घरको टिमसँग भएको थियो। घुम्ती घुम्ती रोड पनि भइसकेका छ पिच भन्ने गीत मार्फत उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा हाम फाल्नु भएको थियो। सोही अनवरतमा लामो समय प्रवासमा रहेर यो नेपाल आएको सुनौलो अवसरलाई मौका छोप्दै आज हामीले नेपाल दोहोरी घरमा उहाँलाई प्रस्तुत गर्न सफल भएका छौँ। आउनुहोस् ढिला नगरीकन, यति बेला उहाँको नाम एउटा छ भने ब्रान्ड एउटा छ, उहाँको ब्रान्ड भट्टराई कृष्ण हो भने उहाँको नाम कृष्ण भट्टराई रहेको छ। आदरणीय कृष्ण भट्टराई सर, यहाँलाई धेरै धेरै स्वागत छ। र हाम्रो कृष्ण भट्टराईलाई आज स्वर खापेर साथ दिँदै हुनुहुन्छ मिठो आवाजका धनी गायक द्वय हुनुहुन्छ सुरज बुढाथोकी, त्यसै गरी विक्रम गहतराज, दुवैजनालाई धेरै धेरै स्वागत छ। र हाम्रो कृष्ण भट्टराई आज एक्लै आउनुभएको छैन, उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पिकअप गर्नको लागि अथवा भनौँ लिनको लागि आफ्नो पूजनीय मातापिता स्वयं यहाँ पाल्नुभएको छ। म यति बेला एकदमै सम्मानका साथमा हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय बुवा हुनुहुन्छ प्रेमलाल भट्टराई, त्यसै गरी आदरणीय मुवा हुनुहुन्छ देवी भट्टराई, यहाँलाई पनि हार्दिक सम्मान, धेरै धेरै स्वागत छ। आज छोराको गायन हेर्न सँगै आउनुभएको छ, सँगै आशीर्वाद लिएर आउनुभएको छ, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। र आज भट्टराई कृष्ण ब्रान्ड, कृष्ण भट्टराई नाम, उहाँसँग पहिलो दोहोरी गाउनको लागि एकदमै तमतयारी अवस्थामा हामी लक्कीली पनि भन्नुपर्छ, हामी पनि लक्की र अस्मिता पनि लक्की, हाम्रो भट्टराई कृष्ण पनि लक्की। यहाँहरूले असाध्यै रुचाउनु भयो कि चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटी, यहाँलाई धेरै धेरै स्वागत छ। र हाम्रो अस्मितालाई भाकामा साथ दिनको लागि यहाँले सधैँभरि देखिरहेको सुनिरहेको आवाज र नाम गायिका द्वय बालिका तामाङ, त्यसै गरी सबिना बुढामगर, दुवैजनालाई धेरै धेरै स्वागत छ। र हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ। र पहिलोचोटि नेपालदोहोरी घरमा पाल्नु हुने कलाकारहरूलाई हामीले अरू केही नसके पनि खादाद्वारा सम्मान गर्ने गरेका छौँ। हाम्रो नेपालदोहोरी घरकी गायिका द्वय बालिका बहिनी र सबिना बहिनीलाई म हाम्रो कृष्ण भट्टराई त्यसै गरी हाम्रो बुवा आमालाई खादाद्वारा सम्मान गरिदिनको लागि अनुरोध गर्छु। र हाम्रो अस्मिताजीलाई पनि खादा लाएर स्वागत गरिदिनको लागि म गायिका द्वयलाई हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद छ, एकैछिन हामीले यो स्वागत सम्मानको कार्यक्रम पनि गऱ्यौँ। र अब म छोटो मिठो कुराकानी सँगै आजको यात्रालाई अगाडि बढाउँछु। धेरैको पहुँच नपुग्न सक्छ पछिल्लो समय, यो टिकटक कता चल्ने कता नचल्ने पनि भइरहेको छ। यति बेला हामीलाई गाउँबस्ती कुना कन्दरादेखि टेलिभिजनको सेट अगाडि बसेर वृद्ध बुवा आमादेखि लगेर सामाजिक सञ्जालको पहुँच हुनेदेखि लगेर देश विदेशसम्म हामीलाई निहालिरहनु भएको छ। र भट्टराई कृष्णलाई धेरैले चिन्नुहुन्छ र नचिन्नेहरूको लागि पनि चिनाउँछौँ आज हामी। सर्वप्रथम फेरि पनि हाम्रो भट्टराई कृष्ण यानकि कृष्ण भट्टराई सरलाई धेरै धेरै स्वागत छ। र पहिलोचोटि नेपाल दोहोरी घरमा आउँदै हुनुहुन्छ, आफ्नो संक्षिप्त परिचय, आफैले आफैलाई भट्टराई कृष्ण भनेर चिनाउँदा कसरी चिनाउनुहुन्छ? एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यी नेपाल दोहोरी घर परिवार सम्पूर्णजनालाई, विशेष गरी युएसबाट बस्ने राजन दाई, बालकुमार दाई, हाम्रो विष्णु सरलाई धेरै धेरै धन्यवाद, उपस्थित सम्पूर्ण सबैजनालाई धेरै धेरै नै मनदेखि सम्मान गर्न चाहन्छु।
यो नेपालवादी घरसँग जोडिएको एक वर्ष हुन लाग्न थाल्यो. हामीले टिकटकमा मात्रै बोलेर हुँदैन, केही अगाडि जानुपर्छ, अझै गीत सङ्गीतमा पनि अलिकति राख्नुपर्छ. विशुद्ध गीत सङ्गीतलाई माया गर्ने मान्छे राजन दाईलाई मलाई अफर गर्नुभयो, त्यसमा म एक्सेप्ट गरेँ. दुबईमा बसेर हाम्रो विष्णु सरले मोबाइलमा भिडियो कलमा मलाई सिकाउनु भयो, त्यसैमा हामीले घुम्ती घुम्ती रोड पनि भइसकेको छ, पिच भनेर गऱ्यौँ, यति धेरै दर्शकको माया पायौँ, एकदमै खुसी छु. र विशेष गरी नेपालबाट यो एक महिना बिदामा आउने बेलामा हिजो यी नेपालवादी घर परिवारले मलाई एयरपोर्टमा जुन सम्मान, त्यसै गरी मलाई जन्म दिने मेरा बाबुआमा आज साथमा हुनुहुन्छ, एकदमै खुसी छु. सबैजनाले माया गरेर यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. एकैछिन तपाईँको दुबई बसाइको पनि कुरा गरौँ. झन्डै झन्डै 8-9 वर्ष तपाईँले दुबईमा बिताउनु भयो, के बाध्यता थियो तपाईँलाई आमा बुवाको काख त्यागेर चाहिँ नि सानै उमेरमा, मलाई दाई भनेपछि पक्कै पनि सानै उमेरको हुनुहुन्छ, दुबईको घामले नै होला तर तालु गरौँ झरेको त होइन, के बाध्यता थियो तपाईँलाई घर परिवार छोडेर त्यसै कलिलो? बाध्यता त पैसा कमाउनु नै हो सर. अब बाध्यता नभइकन विदेशमा कोही पनि जाँदैन, अब म मात्रै गएको पनि होइन, जानी हजारौँ लाखौँ छन्. अब सबैको मजबुरी हुन्छ, सबैको बाध्यता हुन्छ, पारिवारिक स्थिति हुन्छ, व्यवहार हुन्छ, ऋण हुन्छ, त्यसै सँगसँगै म पनि गएको. हाम्रो परिवार एकदमै मिडिल क्लासमा पनि पर्दैन, हामी गरिबमै परिवारमै अझै पनि हामी गनिन्छौँ. हामी ठुलोबाट अथवा मध्यम वर्गमा भन्दा पनि तलैबाट आएको, जे होस् माया पाइएको छ, एकदम खुसी छु. अब दुःख त जहाँ पनि गर्नुपर्छ, यहाँ बसी पनि गर्नुपर्छ, विदेशमा गए पनि गर्नुपर्छ. पहिला चाहिँ 2-3 वर्ष चाहिँ एकदमै दुःख लाग्थ्यो, विदेशमा आएर कोही छैन कि भन्ने लाग्थ्यो. अहिले सबैको माया पाएको छ, विदेशमा पनि दुःखको फिल हुँदैन. भनेपछि तपाईँकै भाषालाई सापट्टि लिने हो भने भट्टाकृष्ण राणो होइन तपाईँ आफैले आफैलाई भन्यो? एकदमै एकदमै. अब यो जसले पनि बिहा कहिले गर्छस् बिहा कहिले गर्छस् भनेपछि मलाई आवेशमा आएर एकचोटि म राणै होला भनेर भनेको थिएँ. अब अहिले यसपालिबाट रहनुहुन्न तपाईँ? अब त्यो हेरौँ के छ भोलि, त अझै फिक्स छैन. धेरैले भन्छन् भट्टाकृष्ण बिहे गर्नकै लागि नेपाल आऊ नत्र अझै आउँथेन भन्न चाहिँ जम्मैले भन्नुहुन्छ, तर अब थाहा छैन, हेरौँ किस्मत कहाँ छ, भन्न नि सक्यो. टिकटकमा चाहिँ कसरी जोडिन थाल्नुभयो तपाईँ? टिकटकबाट रातारात भट्टाकृष्ण भनेर हिट हुनुभयो. आजभन्दा 3 वर्ष अगाडि म कोरोना पोजिटिभ भएर दुबईमा थिएँ. लामो समय 28 दिनसम्म क्वारेन्टाइनमा बसिसकेपछि घर आउन मन लागेर म घरमा आएको थिएँ. घरमा आउने बेलामा नेपालमा लकडाउन भइदियो, 6 महिनासम्म घरमा बस्यो. त्यो बेलामा नमस्ते कपिल वस्तुको गाडीमा खलासी गर्नेदेखि लिएर कुखुरा पाल्नेदेखि लिएर कुखुरा काट्नेदेखि लिएर धेरै काम गरिरहेको थियो. अब त्यो केही सफल नभइसकेपछि पुनः एकपटक दुबई जानुपर्छ भनेर उहाँको दुबईको शेख मोहम्मद भन्ने एउटा भिडियो बनाएको थिएँ, जानी नजाने इङ्ग्लिसमा, कमेडीको रूपमा पनि थियो र त्यो अलिकति मान्छेहरूलाई सबैले परेको भएको कारणले भाइरल भएर त्यो एकदमै धेरैजना मान्छेले चाहिँ ओहो यो भिडियो बनाउँदो रहेछ यस्तो राम्रो भयो माया गर्न थाल्नुभयो, त्यही भिडियोबाट म भाइरल भएँ. त्यत्तिकैमा छोडेको भए चाहिँ त्यो सब सीमित हुन्थ्यो, त्यति बेलै सकिन्थ्यो, तर रहर लाग्दो रहेछ क्या टिकटक भनिसकेपछि. अब काम त हुन्थेन, म कम्पनीमा काम चेन्ज गरेको थिएँ, रहर लाग्दो रहेछ. कसरी भाइरल भइन्छ भन्दाखेरि अब कुनै टिपिकल हाम्रा वर्डहरू युज गरेर हुन्छ कि कुनै नेताले गरेका कर्तृत्वहरूको बारेमा बोलेर हुन्छ कि जे सन्देश दिने नै बोले, कुनै कुनै बेला बोल्ने बेलामा एकतिरको भाषा अर्कोतिर मिल्दैन. अब हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बस्ने थुप्रै छौँ, जात जाति भाषाभाषीले भरिपूर्ण हाम्रो देश, भाषाहरूमा अलिकति कमी कमजोरी भयो, सुधार गर्नु भन्नुहुन्छ. सबै आम जनताको चाहिँ दर्शकको मायालाई सम्मान गर्दै सुधार्ने भनेर एकदमै लागि परेर अहिलेसम्म यहाँसम्म पुगेको छ सर. तपाईँले हानेको झटारो, तपाईँले दिएको सन्देश, तपाईँले गरेको व्यङ्ग्यले कतिको परिवर्तन आएको छ जस्तो लाग्छ? आजभोलि त कता कता नेताहरूले पनि भट्टाकृष्णको नाम लिन्छन् भाषण गर्दा है. नेताहरूले अलिअलि लिनुहुन्छ. अब नेताहरूसँग पनि र कलाकारहरूसँग जे होस् पछिल्लो 2 वर्षसम्म राम्ररीसँग जोडिएको छु, नेताहरूभन्दा बढी कलाकारहरूसँग जोडिएको छु. कलाकारहरू हाम्रो जति पनि हुनुहुन्छ अग्रजहरूले पनि भाइ राम्रो छ कि. तपाईँले अघि भाइरल भएँ भन्नुभयो, यो भाइरल भन्ने शब्दले कहिलेसम्म टिकाउला? अझ तपाईँ यो कलाकारिता क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ एक हिसाबले भन्दाखेरि, अब यो टिकटकमा सधैँभरि व्यङ्ग्य गरेर कमेडी गरेर सन्देश दिएर नै अगाडि बढ्ने चाहना छ कि कलाकारिता क्षेत्रमा अब लोकप्रिय बन्नुपर्छ भन्ने छ? होइन, मान्छे सबै मान्छे लोकप्रिय नै बन्नुपर्छ. अब लोकप्रिय बन्ने त पहिलेदेखि नै छ. अब यो गीत सङ्गीतमा चाहिँ मेरो स्वर मैले जानेको त्यस्तो ऊ चाहिँ होइन, तर के हो भने विशुद्ध म यो लोकदोरी मात्रै. तपाईँले मेरो टिकटकका हरेक टिकटक आइडीमा तपाईँलाई मैले हिन्दी गीतमा कहिले पनि टिकटक पनि बनाउँदिनँ कि. मलाई मेरो नेपालको हाम्रो जुन लोकदोरी छ यसको चाहिँ म एकदमै ठुलो भनौँ न म एकदमै मनपर्ने मान्छे हो, त्यही भएर गुनगुनाउँछु. गुनगुनाउने बेलामा अब पहिलोचोटि हामीले गर्दाखेरि दर्शकले माया गरिदिन्छ, अझै पनि गरिदिनुहुन्छ कि भनेर चाहिँ अगाडि बढ्न पर्छ भन्ने
हिसाबले प्रायः दुबईमा गएका कलाकारहरूसँग यहाँले सेल्फी फोटो नखिचेको उनी हुँदैन दुबईमा गएको भन्दा पनि म त दुबईमा इभेन्ट पनि गरेँ नि चारवटा इभेन्ट पनि गरेँ कला कलाकारलाई असाध्यै माया गर्नुहुन्छ दुबईमा कमाएको जति सबै कलाकारितामै खर्च गर्नुभएको छ कि के हो नै इभेन्ट गर्दाखेरि कमाइ हुन्छ पनि सबै चाहिँ हुन्छ कमेन्ट गर्दाखेरि कलाकारलाई हेर्न आउने दर्शकहरूले पैसा दिनुहुन्छ सबै चाहिँ कलाकारहरूलाई दिएर केही आफूलाई पनि बच्छ कुनै बेला आफूलाई बच्छ कलाकारलाई इभेन्ट गर्दा बोलाउँदा र आफू कलाकार भएर स्टेजमा उभिँदा कति फरक पार्नुभयो दुइटै राम्रो लाग्छ सर अब इभेन्ट गर्दा पनि आफू कसैले गरेन भने आफै गरौँ न त एकचोटि रमाउँ अब यो चिन्जान भइसकेपछि पहिला त अब कलाकार बोलाउन पनि थाहा नै हुन्थेन कलाकारले भाउ खोजे अहिले चिनिसकेपछि ल ऊ कलाकारसँग म कुरा गर्छु चिनेको उसबाट चाहिँ एकदमै इभेन्ट गरियो एकदमै राम्रो छ सफलता छ अहिलेसम्मलाई दुबईमा पनि राम्रै छ सर हुन्छ धेरै धेरै धन्यवाद छ कुराकानी अझै अगाडि बढाउँदै गरौँला म बुवामासँग पनि जोडिन्छु इलेक्सनपछि म जोडिनेछु छोराको बाल्यकाल के कस्तो थियो अनि छोराको बिहे यसपालि हो कि कहिले हो बुहारी हेर्नु भएको छ कि छैन यावत विषयमा म कुराकानी गर्नेछु अब भने एकैछिन रमाइलोतर्फ लागौँ हाम्रो दर्शकवृन्दहरूको धेरै कमेन्ट आउने गरेको थियो टेलिभिजन हेरेर बुवा आमाले पनि नाच्न पनि पऱ्यो क्या बालकुमार भन्नुहुन्थ्यो र आज यहाँलाई नाचेर पनि हामी रमाइलो गराउनेछौँ र नाच्नको लागि अत्यन्तै राम्रो नाच्नुहुने नृत्यङ्गना द्वय बहिनीहरू सजिनाले त्यसै गरिकन गीता परियारलाई हामीले निमन्त्रणा गरेका छौँ यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ मञ्चमा आसिन सम्पूर्णको स्वागत पश्चात अब भने आजको रमाइलोतर्फ नै लाग्छौँ हामी आज हामी कुन भाका गाउँछौँ भट्टराई सर सल्ला धुपैले सल्ला धुपैले आदरणीय गणेश गुरुङको लय शब्द त्यसै गरिकन गणेश गुरुङ र विष्णुमाया गुरुङले श्राङ्कन गर्नुभएको असाध्यै पुरानो रमाइलो र बहुचर्चित भाका यहाँहरूले अफिसियल गीत अथवा प्रत्यक्ष दोरीमा सर्वाधिक गाइने भाका हो यो सम्बन्धित सम्पूर्ण श्रेष्ठ कलाकारलाई उच्च सम्मान व्यक्त गर्दै आजको रमाइलो सुरु गर्छौँ हामीलाई अन्त्यसम्म निहाल्दै रहनुहोला सानो भुइँ मान्छे Hey!
कराउँदैन भट्टराईको छोरो तिमलाई देखे मन बाचाएको रो सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले भट्टराईको छोरो तिमलाई देखे मन बाचाएको रो सल्ला धुपैले एक्कासी मोडियो तिमलाई देखे बर्दुबै छोडियो सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले एक्कासी मोडियो तिमलाई देखे बर्दुबै छोडियो सल्ला धुपैले खोलौली सुड्के सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले समालाई बेस तिम्रै हाते खोलौली सुड्के सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा तिम्रो रूपैले सल्ला धुपैले
बने आमालाई केही चाहिन्न सल्लाह दुबै पक्कै नै लानी हो तिमलाई लगी बर्दुबै जानी हो सल्लाह दुबैले सल्लाह दुबैले साधु निन्द्रामा बिउजायो तिम्रो रूपैले पक्कै नै लानी हो तिमलाई लगी बर्दुबै जानी हो सल्लाह दुबैले गरौली सब थोका सल्लाह दुबैले सल्लाह दुबैले साधु निन्द्रामा बिउजायो तिम्रो रूपैले अहिले नै ढोका बिहे पछि गरौली सब थोका सल्लाह दुबैले सल्लाह दुबैले साधु निन्द्रामा Yeah.
मान्छे राम्री गीत गाउने काम यति किले हुन्छ त ए आमा सल्ला दुपैले सल्ला दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रुपैले गीत गाउने काम यति किले हुन्छ त ए आमा सल्ला दुपैले छन् बाउले अझ खुसी आफन्त घर गाउँले सल्ला दुपैले सल्ला दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रुपैले भन्या छन् बाउले अझ खुसी आफन्त घर गाउँले सल्ला दुपैले सल्ला दुपैले मर्छु भने थिए पहिले त ब्या हुन्छ झै लाग्दैछ अहिले त सल्ला दुपैले सल्ला दुपैले सानो निद्रामा बिउजायो तिम्रो रुपैले सोच्या थिए पहिले त ब्या हुन्छ झै लाग्छ अहिले त सल्ला दुपैले पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रुपैले सल्ला दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रुपैले हे
अरे घोडा छोडेर आएका कुरा हुने नि चान्ने चुन्ने कुरा छैनन् एक महिनामा बिहा गरेर जान्छु भनेर म आको म चान्ने चुन्ने कुरा छैन यहाँनिर यसरी चाहिँ नपरो कुरा बुझौ ए एउटा कुरा म तिमलाई भन्छु एक बार समय नानीको बाउ बन्छु सल्ला दुपैले सल्ला दुपैले सानो निन्द्रामा बिउँदायो तिम्रो रुपैले म तिमलाई भन्छु एक बार समय नानीको बाउ बन्छु सल्ला दुपैले सल्ला दुपैले सानो घारी खोज्दै कोही पनि जाँदैन धरो धर्म म केही खान्न नि तिमलाई पाए त्यो रम्बल जान्न नि सल्ला दुपैले सल्ला दुपैले सानो निन्द्रामा बिउ जायो तिम्रो रुपैले म केही खान्न नि तिमलाई पाए त्यो रम्बल जान्न तोची थारीले यस्तै कुरा बोल्न सिकाएर अहिले कहाँ छ के छ अत्तो पत्तो पनि छैन नानी हेर म त एकदम सभ्यवासी हरि ओम मङ्गलम भरुण ध्वज मङ्गलम पुण्डरी काक्ष मङ्गलाय तरु हरि भजन कीर्तन गर्ने मान्छे हो म यस्तो बोल्ने मान्छे होइन हे खासै मुख छोड्थिन मैले चिथार निकै सङ्गतले हो अहिले सल्ला दुपैले सानो निद्रामा ¡Gracias!
तिम्रै बन्ने हो माता छोडी सके सबैको संगत सल्ला दुपैले सल्ला दुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले बन्ने हो माता सरी सके सबैको संगत आफै जानौला श्रीमतीले भनेको मानौला सल्ला दुपैले सल्ला दुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले सल्ला धुपैले सानो निन्द्रैमा बिउजायो तिम्रो रूपैले असाध्यै रमाइलो लाग्यो हामीलाई दर्शकवृन्दलाई पनि पक्कै रमाइलो लागेको हुनुपर्दछ म फेरि छोटो कुराकानीसँगै आजको कार्यक्रम बिट मार्न चाहन्छु भट्टराई सरसँग जान चाहन्छु तपाईँले सधैँभरि देखिरहेको यो सेट आज यही सेटमा तपाईँ हुनुहुन्छ हेर्दा कतिको मजा आउँथ्यो र यो गाउँदै गर्दाखेरि यहाँको वातावरण देख्दाखेरि यहाँलाई के कस्तो अनुभव भइरहेको छ छोटो अनुभव सुनौ न आज अब यस्तो हामीले युट्युबमा टिभीमा हेरिन्थ्यो आफ्नो प्रत्येक एपिसोड सबै एपिसोड हेरिन्छ अब यो यति ठुलो होला भनेर चाहिँ मैले सोचेको थिइनँ किनकि मैले अरू रोधी घरमा पनि म देखेको हुन्छु कुनैमा यति सानो हुन्छ एरिया पनि ठुलो यहाँ 50-60 मान्छे पनि बस्न मिल्ने एकदमै चाहिँ राम्रो लाग्यो अनि सबैभन्दा राम्रो छ मान्छेले भन्छन् नि लाइफ दोरी भन्छन् यहाँको खटाइ भोगाइ देख्दाखेरि तपाईँलाई के जस्तो त्यो तपाईँले बर्दुबाईमा खटेको खटाइ भन्दा यहाँ कुनै कमी देख्नुभयो अलिकति पनि कमी छैन सर अझ बढी छ यहाँ त अब सबै यहाँ देखाउन मिल्दैन होला सायद यहाँ जसले हाम्रो लागि यो खिचिरहनु भएको छ उहाँको पीडा आफ्नो ठाउँमा छ हाम्रो वाद्यवादनका साथीहरूले हेर्नुहोस् ठटाएको ठटाइ हुनुहुन्छ उहाँहरूको पीडा छ तपाईँहरू बोलेको बोले हुनुहुन्छ अब एकदमै गाह्रो छ काम सबै गाह्रो हुन्छ अझै विशेष यो तपाईँकै भाषामा भन्दाखेरि यहाँ ठटाउनेको उत्तिकै भूमिका छ गाउनेको उत्तिकै भूमिका छ उतापट्टि खिच्नेको उत्तिकै भूमिका छ उतापट्टि थिच्नेको फेरि कम्प्युटरमा थिच्नेको अर्को भूमिका छ यहाँ होइन उतातिर फेरि किचनमा कन्दाङकुन्दुङ गर्नेको अर्कै भूमिका होला सबैको भूमिका छ तपाईँको अनुहार हेर्दाखेरि तपाईँको बोली हेर्दाखेरि जिन्दगीमा दुःख पीडा भन्ने कहिले नपाएको जस्तो सधैँभरि श्याम राणा जस्तो हँसिलो मुद्रा देखिने होइन तपाईँको जिन्दगीमा त्यस्ता दुःख क्षणहरू पनि होला जो सेयर गर्नु यहाँहरूलाई मन लागिरहेको छ जो मैले सोध्न भुलेको छु होइन दुःख त सर अब एकदमै दुःखबाटै उठेको हामीहरू सबैजनाले दुःख गरेर आएको र गरिब फ्यामिलीबाट आएको मान्छेले दुःख नगरेको कोही पनि हुँदैन म मात्रै होइन सबैको हुन्छ म पनि त्यस्तै हो सर अब 8 वर्ष भयो दुबई बसेको अहिलेसम्म केही जुडिया छैन अब यस्तै छ घर परिवार हेर्ने दुबईमा काम गर्ने अब सानोमा त्यस्तो दुःख भनेर खानै नपाउने लाउनै नपाउने चाहिँ भएन हाम्रो बाबाले
म जान्दाखेरि नै इन्डिया हुनुहुन्थ्यो, अब कति कहीँ अहिलेसम्म इन्डिया भइरहनु भएको, जब गर्दै हुनुहुन्छ, आमाले अझै घरमा भैँसी पाल्दै हुनुहुन्छ, अब दुःख अब बा आमाले त गरिरहनु भएको भने हामीले नगर्ने कुरो भएन। हाम्रो आमालाई आज तपाईँले देख्नु भएको या बोल्न सक्नु भएन केही पनि भएन, आमालाई टेन्सन भनेको गाई भैँसीको, कसैको टेन्सन छैन यहाँनिर, त्यो भैँसीले खायो कि खाएन, त्यो गाईले खायो कि खाएन, उहाँलाई टेन्सन नै त्यही छ। त्यही भएको हुनाले अब दुःख त गर्नपर्ने नै छ, गरिरहेछौँ। कोरोना हुने बेलामा एकचोटि मलाई याद छ, मैले आमासँग म सायद बाँचेर दुबईबाट फर्किन्न होला आमा भनेको थिएँ, त्यो 28 दिनसम्म क्वारेन्टाइनमा दुबईमा बस्दाखेरि, त्यो मलाई पनि थाहा छ। त्यही हो सर, दुःख पाइयो, विदेशमा दुःख पाइयो, बिरामी भइयो, कुनै समय लगाउने चप्पल हुन्थेन सानोमा, अब हामी त्यस्तै गाउँठाउँमा बसेको मान्छे, बागलुङ जिल्ला निसीखोला गाउँपालिकामा हाम्रो घर थियो। अब सुरुमा पढ्ने बेलामा कापी कलम हुन्थेन, हामीले पार्टीमा पढेको मान्छे सर, म झन् पढाइभन्दा बढी गाई चराउन हिँडिन्थ्यो, गाई भैँसी पाल्नेको, हाम्रो खलकै गाई भैँसी पाल्ने, अझैसम्म नै पाल्दै हुनुहुन्छ मम्मी बाबाले देख्नुभयो। सो दुःखै छ, अब दुःख गर्दै अब दुःखमा पनि रमाउन पर्छ भन्ने, रमाउने हिँड्ने यस्तै छ सर। एछैमा पनि अझै दुई चारजना दाजुभाइहरूले माया गर्दै धेरै झन् खुसी हुँदैछ, खुसी नै छौँ भन मैलेलाई चाहिँ। धेरै धन्यवाद छ, यहाँका बाँकी जिन्दगी अझै ऊर्जाशील यसैगरी रमाइलोमा बितोस्, दुःख पीडा सबैलाई हुन्छ। मैले अघि श्याम राणाको नाम जोड्नुको कारण चाहिँ मनमा पीडा जतिसुकै होस् तर मैले भेट्दा देख्दाखेरि मनमा पीडा दुःख कहिले पनि नभएको जस्तो सधैँ फेरि रसिलो हँसिलो त्यो चाहिँ हुनुपर्छ कलाकारमा भन्ने लाग्छ। म थोरै हाम्रो बुवा आमासँग जोडिन चाहन्छु। सर्वप्रथम हाम्रो आदरणीय देवी मुवाको हातमा माइक देखेँ मैले। हाम्रो भट्टराई किस्ने अहिले यति धेरै हिट छ भन्ने थाहा थियो कि थिएन हाम्रो आमालाई? अनि हाम्रो भट्टराई किस्नेको बाल्यकाल चाहिँ कस्तो थियो? बच्चा बेला नि यस्तै चञ्चल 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 थियो कि? सानैमा अब पानी ल्याउनु जाँदा पनि गिदाउँदै जाने, पानी घट्टामा पेन्सिङ पट्टामा भन्ने। आमा पनि गाउनुहुन्छ? गाउन्न मैले त, अब गाउँदै हिँड्ने, अब कति गीत गाउँछ से गनगनाएको गनगनाई भन्ने, भित्र खाने बेलामा नि गनगनाउने के, त्यसो गर्थ्यो। अब हेराउँदाखेरि नि यसले राजा सिन्दुर पहिरिन्छ भन्थे, अब के होला र यस्तो लुरे छ, अब यत्रो छ भन्ने हुन्थ्यो। अचल मोटो घाटो भयो, अब देश विदेशको अब राम्रो गरौँ, अब खुसी छु म त एकदमै। भनेपछि बेला बेला हेराउने पनि गर्नुहुन्छ? एक त हजुरहरू ब्राह्मण समुदाय ब्राह्मण फ्यामिलीको हुनुहुन्छ, अनि बिहे कहिले हुन्छ भने चाहिँ हेराउनु भएन आमा? हेरौँ त हेर, आमको अहिले चाहिँ हुन्छ भन्छन्, खै अब केटी खोज्दा पाइन्न नि के, मैले बिजी छ बिजी छ भन्छ है। ल, एकदमै रमाइलो कुराकानी। आमाको बाल्यकालमा आमाले गुनगुनाउने, बुवासँग बिहे हुने हुने बेला, त्यति बेला त लभ भन्ने चलन थिएन, सबै माघी विवाह हुन्थ्यो, कुनै एउटा गीत गुनगुनाउनु हुन्छ भने आमाको आवाजबाट नि एउटा गीत सुनौँ? अब गुनगुनाउन त गुनगुनाइन्थ्यो, अब कसैले अब लौ नै मैले त्यसित गीताउने हो त्यसलाई बोलाइदे भन्दाखेरि बोलाउँथे, मैले कसैको कुरा गर्दैनथे, हजुर, त्यही भएर ल बोलाइदे भन्थे, सबैले विश्वास मान्थे, त्यस्तो मैले गीत गाइन, गाउनु भएन है। म एकैछिन हाम्रो प्रेमलाल बुवासँग जोडिन चाहन्छु। नाम पनि कस्तो राम्रो, आमाको देवी अनि बुवाको प्रेम अनि छोराको कृष्ण, सबै भगवान् अनि माया प्रेमसँग सम्बन्धित हुनुहुँदो रहेछ नाम पनि। बुवाको नजरमा चाहिँ कृष्ण भट्टराई, पछिल्लो समय ब्रान्ड बनेको भट्टराई कृष्णे, कस्तो स्वभावको थियो? एकदम राम्रो स्वभावको थियो, सानैदेखि उनीहरू चाहिँ स्कुलमा पढाइ पनि एक नम्बर अघि थियो, एकदम चलचल एकदम राम्रो थियो। त्यसपछि चाहिँ नि अब इन्डिया पनि गयो, मसित बस इन्डिया पनि गएर, हजुर, त्यसपछि फेरि आयो, आएदेखि फेरि अब विदेशतिर गयो, हजुर, अहिलेसम्म राम्रै छ, सबै ठिकै छ। पढाइ चाहिँ कहाँसम्म पुऱ्याएर विदेशमा? त्यही 12 चाहिँ नि गरेर, चाहिँ एउटा दिदी हाम्रो बहिनी थिए, बहिनीलाई उसको मृत्यु भयो, त्यही दुःखले चाहिँ छोडिदियो पढाइ। अब बुवाको इच्छा चाहिँ के छ? हाम्रो कृष्णले के गर्दै हुन्थ्यो अब चाहिँ भन्ने? अब त के गर्ने, अब आफ्नो व्यवसाय गर्ने, घरमा बस्ने, अब यतै त्यस्तै छ। अब विदेश नगइदिए हुन्थ्यो जस्तो लाग्दैन? कमाउन त पर्यो, चाहिँ अब गए पनि अब हिसाबमा जानै पर्यो, गयो नि एउटा बुहारी ल्याइदिएर गयो भनेर, चाहिँ छोरो विदेश जान्छ भनेर, हजुर, त्यस्तै हो। एउटा कुरा सोध्न भोलि, कति भाइ हजुरको? चार भाइ। चार भाइमा हजुर चाहिँ साइलो? साइलो, ए ल, रमाइलो फ्यामिली रहेछ, धेरै खुसी लाग्यो, धेरै धन्यवाद पनि छ, आज सपरिवारलाई नै नेपाल हृदय घरमा पाउन सक्यो। अन्तिममा केही भन्न छ भने भन्न सक्नुहुन्छ है बा? अन्तिममा त भाइ एकदम खुसी लाग्यो, अब चाहिँ यहाँ काठमाडौँ अब आइयो भल्लै, अब हजुरहरूले सबैले चाहिँ बोलाएर आएको हामी होइन र, हजुर, एकदम खुसी लाग्यो, धेरै धेरै मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई, अघि पनि हामीलाई सम्झिँदै राख्नु होला, हस्, धेरै धेरै धन्यवाद छ। म एकैछिन हाम्रो मुसीसँग जोडिन चाहन्छु, पछिल्लो समय उहाँका धेरै उपनामहरू छन्,
अस्मिता डल्लाकोटी पहिला रसबरी मखमली चक्लेटी गायिका भन्दा भन्दै आज उसले मोसी भएको छ. के भन्न चाहनुहुन्छ आज सासु ससुरा अनि हुनेवालासँग सँगै दोहोरी गाउनुभयो. यहाँ त पात्रमा त धेरैको बन्नुभएको छ, कहिले भट्टराई बन्नुभयो, कहिले गोदार बन्नुभयो, कहिले श्रेष्ठ पनि बन्नुभयो होला होइन. आज चाहिँ के कस्तो महसुस गर्नुभएको छ? सर्वप्रथम धन्यवाद यिनी बाल रुदीलाई, बालकुमार दाईलाई, त्यस्तै गरी राजन दाईलाई, विष्णु दाईलाई. अलि लामो समयपछि म यी नेपाल आउने मौका जुर्यो, थोरै कुरा जोडिहाल्न मन लाग्यो. योभन्दा अगाडि हाम्रो यी नेपाल टिम नै धादिङ जानुभएको थियो, एकदम धेरैको प्रश्न थियो मलाई धादिङ किन आउनु भएन भनेर. मलाई एकदम रहर हुँदा हुँदै पनि जान नपाएको ठाउँ हो, त्यहीमाथि आफ्नै ठाउँमा जाँदाखेरि मलाई यति रहर थियो, अहिले पनि मलाई अभाव फड्किन्छ त्यो कुराको. त्यही दिनमा मेरो बहिनीको बिहे पऱ्यो. अब बहिनीको बिहे छोडेर उता फेरि मेरो मनले मानेन, त्यही भएर केही समय ग्याप भयो यी नेपालमा. आज फेरि आएको छु, यस्तो मौका जुर्यो. भट्टराई कृष्ण दाई, दाईलाई सम्मान छ, नमस्कार छ. दाईको दोहोरी हामीले उस भिडियो कलमा पनि गाइरहेको थियौँ होइन, एल्बममा पनि जोड्ने अवसर मिलाएको थियो. त्यहीमाथि आज दाईसँग मात्रै नभए दाईको बुवा आमालाई भेटेँ. रियलमा मेरो ससुरा बुवा हुनुहुन्न, आज पात्रमा बनाएर गाइयो. समग्रमा रमाइलो भयो भनौँ न यो मौका हो, यो अवसरलाई. थ्याङ्क यू सो मच. आज रमाइलो प्रसङ्ग भयो, गीत सङ्गीत आज गीत पनि रमाइलो भयो, कुराकानी पनि रमाइलो भयो. यतातिर पुरै बिहेको प्रसङ्ग आयो, यतातिर बिहे पछाडिको प्रसङ्ग जोडौँ कि जस्तो लाग्यो. के हो त नि बेला बेला भएको छैन, सबैजनाले चाहिँ भान्जा भान्जी जन्मने बेला भयो अब भन्छन् नि दर्शकले. अब त्यो कुरा हामीले भनेर हुने कुरा नै होइन, समय आएपछि सबै कुराको समय आउँछ. अहिले म आफ्नै समयमा छु भनौँ न. हुन्छ, म यो प्रश्न ज्वाइँ साहबलाई पनि गर्नेछु. आजको रमाइलो कुराकानी, रमाइलो प्रस्तुति सँगै हाम्रो कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ. वाद्य वादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्य वादक कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु. गायनमा रहेर साथ दिनुभयो अस्मिताजी, त्यसै गरिकन हाम्रो कृष्ण भट्टराईजीलाई विशेष धन्यवाद छ. सँगै नाचेर साथ दिनुहुने बहिनी सजिना, त्यसै गरी गीता, अनि थपडी बजाएर साथ दिनुहुने हाम्रो सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैजनालाई धेरै धन्यवाद छ. छायाङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल. रेकर्डिङ बाटोबाट साथ दिनुहुने रेकर्डिस्ट आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट श्याम मल्ल, भान्सामा सूर्य नेउपाने, सम्पादक विष्णु शर्मा, अनि समग्र नेपाल जोडी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबै सबैलाई बिदा दिनुहोस्. नमस्कार. हे जाने कि छु घाँस काट्न पकाउन, नयाँ बारी पर्यो नि फकाउन. मान्छे राम्री गीत गाउने काम यति किले हुन्छ त ए आमा. सल्लाह दुबैले सल्लाह दुबैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले. गीत गाउने काम यति किले हुन्छ त ए आमा. सल्लाह दुबैले I'm not afraid.
केटा भन्या छन् बाउले अझ खुसी आफन्त घर गाउँले सल्ला दुपैले सल्ला दुपैले सानु निन्द्रामा बिउ जायो तिम्रो रूपैले भन्या छन् बाउले अझ खुसी आफन्त घर गाउँले सल्ला दुपैले मर्छु भने थे पहिले त ब्याह हुन्छ जै लाग्दैछ अहिले त सल्ला दुपैले सल्ला दुपैले सानो निद्रामा बिउ जायो तिम्रो रूपैले सोच्या थे पहिले त ब्याह हुन्छ जै लाग्या छ अहिले त